दर्शकबिन, करण केसीको दोस्रो ओभरको पहिलो बोलिङ छ र बल माथि उठेको छ, क्याच आउटको सम्भावना छ दर्शकबिन, र यहाँ क्याच आउट हुन पुगेका छन् साइमन अनुहार। दर्शकबिन, करण केसीको बोलिङमा साइमन अनुहार क्याच आउट हुन पुगेका छन् र नेपालका लागि जुन ठुलो उपलब्धि पनि छ, साइमन अनुहारले 19 बलमा 30 रन ल्याउन सफल भएका थिए र उनलाई आउट गराएका छन् करण केसीको बलले। हजुर, करण केसीको बलमा साइमन अनुहार क्याच आउट हुन पुगेका छन् दर्शकबिन। दर्शकबिन, अब भने युएका लागि यो खेल अत्यन्त गाह्रो हुने देखिन्छ, किन भन्दा अब उसलाई 17 बलमा 33 रन ल्याउन पर्ने हुन्छ। 17 बलमा 33 रन, के युएले 17 बलमा 33 रन ल्याउन सक्ला त? कृपया कमेन्ट गर्नुहोला र तपाईँको साथ र सहयोग अत्यन्त आवश्यकता छ नेपालको जितका लागि। र यदि तपाईँले नेपालले जितेको हेर्न चाहनुहुन्छ भने तपाईँले अझै हामीलाई सब्सक्राइब नगरेको खण्डमा प्लिज हामीलाई सब्सक्राइब गर्नुहोला। तपाईँको सब्सक्राइबले सायद नेपालले जित्न पनि सक्छ र तसर्थ तपाईँले तलको रातो सब्सक्राइब बटन थिचेर बेल आइकन दबाउन नबिर्सनुहोला। दर्शकबिन, पहिलो दिनमा राम्रो खेल खेल्न नसकेका करण केसीले भने हिजो र दोस्रो र आजको दिनमा राम्रो खेल खेलेको हामी देख्न सक्छौँ। पहिलो दिनमा उनले 4 ओभर गर्दा 44 रन खर्चेका थिए, तर अहिले भने उनले राम्रो पर्फर्मेन्स दिइरहेको देख्न सक्छौँ हामीले। उनले 1 विकेट लिइसकेका छन्, 1 ओभरमा उनले मात्र 10 रन खर्चेका छन् भने 1 विकेट लिन सफल भएका छन्। करण केसीको दोस्रो बल लेगतर्फ आनेका छन् र देख्न सक्छौँ फिल्डरको हातमा छ बल र मात्र 1 रनको प्रयास। अहिलेसम्मको करेन्ट रन रेट हेर्ने हो भने 10 रहेको छ र युएले जित्नका लागि 12को रन रेटले खेल्न पर्ने हुन्छ। दर्शकबिन, युएले के 12को रन रेटले खेल्न सक्ला त? के लाग्छ तपाईँलाई? कृपया कमेन्ट गर्नुहोला। र करण केसीको तेस्रो बल रहेको छ र तेस्रो बल र बल माथि उठेको छ, क्याच आउटको सम्भावना छ दर्शकबिन, क्याच आउटको सम्भावना छ र बल फिल्डरको हातमा छ र यसरी क्याच आउट हुन पुगेका छन् मोहम्मद नबी। दर्शकबिन, अब भने नेपाललाई जित नजिकै पुगिसकेको छ, मोहम्मद नबिद पनि आउट भइसकेका छन्। क्याप्टेन मोहम्मद नबिदलाई आउट बनाएका छन् करण केसीले। यसरी करण केसीले लगातार दोस्रो विकेट लिन सफल भएका छन् यही ओभरमा दर्शकबिन, र नेपाललाई जित दिलाउनको लागि करण केसीको यो विकेटले महत्त्वपूर्ण भूमिका खेल्नेछ। र देख्न सक्छौँ नेपालीहरू एकदमै खुसी भइरहेका छन् र खेलाडीहरू यही मनोबल उच्च मनोबलका साथ खेलिरहेका छन्। र करण केसीको चौथो बल लिएर आउँदैछन् करण केसी, र किपरले फिल्डिङ सेट गर्दैछन्, स्लिपरतर्फ फिल्डिङ फिल्डरहरू थप्ने प्रयासमा छन् विकेट किपर। र करण केसीको चौथो बल र फेरि सेम लाइनमा गएको छ बल र मात्र 1 रन प्राप्त भएको छ दर्शकबिन, र करण केसीको यो चौथो बलमा पनि मात्र 1 रन प्राप्त भएको छ र नेपाललाई जित नजिक आइसकेको छ। दर्शकबिन, युएले जित हासिल गर्नका लागि 13 बलमा 31 रनको आवश्यकता छ र 2 रन लिने प्रयासमा छन् युएका खेलाडीहरू र मात्र 1 रन प्राप्त भएको छ। यहाँ भने फिल्डरले राम्रो किपिङ राम्रो फिल्डिङ गरेको देख्न सक्छौँ हामीले। र यसरी करण केसीले एकदमै टाइट बलिङ गरेको देख्न सक्छौँ हामीले र करण केसीले अहिलेसम्म मात्र 3 रन खर्चेका छन् यो ओभरमा भने 2 विकेट लिइसकेका छन् र
समग्रमा हेर्ने हो भने करण केसीले ल 1.5 ओभर गर्दासम्म मात्र 13 रन खर्चेका छन् र 2 विकेट लिन सफल भएका छन्। र करण केसीको अन्तिम बल रहेको छ, आशा गरौँ विकेटको। र यहाँ भने एक रन लेग बाईमा एक रन मात्र प्राप्त भएको छ युएईका लागि। र 8 ओभरको समाप्तिमा युएईले 5 विकेट गुमाउँदै मात्र 76 रन बनाउन सफल भएको छ। दर्शकबिन, अब नेपाललाई जित भने नजिक आइसकेको छ। युएईको लागि जित हासिल गर्नका लागि 12 बलमा 29 रनको आवश्यकता छ। 12 बलमा 29 रन युएईका लागि जुन कठिन पनि मानिन्छ, उसले 12को रन रेटभन्दा माथि 13.3 रन रेटको हारारीमा खेल्नुपर्ने हुन्छ जित हासिल गर्नका लागि। दर्शकबिन, अविनाश बोहरा छन् बलिङमा। दोस्रो ओभरको पहिलो बल रहेको छ अविनाशको, र बल माथि उठ्दैछ र किपर दौड्दैछन् र फिल्डरको हातमा बल आइसकेको छ र 2 रनको प्रयास हुन्छ यहाँ युएको खेलाडीबाट र मात्र 2 रन प्राप्त भएको छ। दर्शकबिन, अब युएईले जित हासिल गर्नका लागि 11 बलमा 27 रन ल्याउनु पर्ने हुन्छ। नेपालले भने डट बल फालिरहनु पर्ने आवश्यकता देखिन्छ र बल माथि छ, क्याच आउटको सम्भावना छ र क्याच आउट हुन सम्भव भएन र चौका गएको छ दर्शकबिन, फिल्डरद्वारा मिसफिल्ड भएको छ। र अघिल्लो ओभरको तुलनामा अविनाशको यो ओभर भने अलि कठिन देखिन्छ, उनले यही ओभरमा मात्रै 6 रन खर्चिसकेका छन्। अब मात्र 10 रन छ, 10 बल छ, 10 बलमा 23 रनको आवश्यकता युएईका लागि र डट बल फालेका छन् अविनाशले र मात्र 9 बल बाँकी छ, 9 बलमा 23 रनको आवश्यकता युएईले जित हासिल गर्नका लागि 9 बलमा 23 रनको आवश्यकता छ दर्शकबिन र डट बल फाल्नुपर्ने अत्यन्त आवश्यकता छ। डट बल अथवा विकेट लिएको खण्डमा नेपालका लागि जित सहज हुनेछ। र चौथो बलमा छन् अविनाश र बल माथि उठ्दैछ, क्याच आउटको सम्भावना छ दर्शकबिन, र मात्र 2 रन प्राप्त भएको छ। क्याच आउट गराउनबाट चुकेका छन् फिल्डरहरू र अविनाशको दोस्रो ओभरको 5 बल अब 21 रनको आवश्यकता छ युएईका लागि। 8 बल छ, 8 बलमा 21 रन र लेगतर्फ बल गुमाएका छन् र क्याच आउट हुन पुगेका छन् मोहम्मद बुटा। दर्शकबिन, यहाँ क्याच आउट हुन पुगेका छन् मोहम्मद बुटा देख्न सक्नुहुनेछ र सेलिब्रेसन गर्दैछन् नेपाली खेलाडीहरू र दर्शकबिनहरू आफ्नो घरबाट सेलिब्रेसन गरिरहनु भएको छ होला पक्कै पनि। र यही सेलिब्रेसनको मौकामा हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने भर्खरै सब्सक्राइब गरिहाल्नु होला र हामीलाई सब्सक्राइब गरेर आगामी दिनका म्याचहरू हेर्नका लागि यस च्यानल लाई बुक गर्नुहोला र यसरी अहिले नै सब्सक्राइब गर्नुहोला र हाम्रो गोललाई नजिक पुर्याउनुहोला। नेपालको यस जितमा सबैले सेलिब्रेसन गर्नुहोला र सेलिब्रेसन गर्दा गर्दै हामीलाई कृपया 1 सब्सक्राइब भने गरिदिनुहोला।
अब भने युएका लागि ज्यादा कठिन भएको देख्न सक्छौँ दर्शक हामीले। अब मात्र 7 बल रहेको छ, 7 बलमा उसले 21 रन ल्याउनुपर्ने हुन्छ, अर्थात् प्रत्येक बलमा उसले 3 रनको तरिकाले उसले रन ल्याएको खण्डमा मात्र उसको जित सम्भव छ, जुन ज्यादै कठिन पनि मानिन्छ। यदि बााउन्ड्री नहानेको खण्डमा युएले जित्न मुस्किल नै पर्छ। युएका लागि आएका छन् बलर तथा ब्याट्सम्यान अमिर हयात, अलराउन्डर हुन् उनी। अविनाश बोहराको अन्तिम बल रहेको छ र स्विप गर्न खोजिरहेका थिए अमिर हयातले र मात्र 1 रन प्राप्त भएको छ। एक सँगसँगै दर्शकी 9 ओभरको समाप्तिमा जम्मा 85 रन बनाउन सफल भएको छ युएले भने 6 विकेट गुमाइसकेको छ। अब भने नेपालका लागि अति सहज भइसकेको छ दर्शकबिन, युएले जित हासिल गर्नका लागि 20 रन ल्याउनुपर्ने हुन्छ यु ओभरमा। मात्र 6 बलमा उसले 20 रन ल्याएको खण्डमा मात्र युए विजय हुनेछ। अब नेपालले भने एकदम राम्रोसँग बलिङ गर्नुपर्ने हुन्छ, स्ट्रोक दर्शकबिन युए अहिले करेन्ट रन रेट 9 खेलिरहेको छ भने अब उसलाई रिक्वायर्ड रन रेट 20 रहेको छ, अर्थात् उसले यो ओभरमा 20 रन ल्याउनुपर्ने हुन्छ उसले जित हासिल गर्नका लागि। अब नेपालको तर्फबाट बलिङका लागि ललितलाई पठाउने जस्तो देखिन्छ। दर्शकबिन आउटफिल्डिङ गरिरहेको देख्न सक्छौँ हामी र डट बलको आवश्यकता छ नेपालका लागि। बलिङमा छन् ललित राजवंशी र बल माथि उठेको छ, क्याच आउटको सम्भावना हुन्छ दर्शकबिन र क्याच आउट हुन पुगेका छन् अमिर हयात। दर्शकबिन अमिर हयातलाई क्याच आउट बनाइएको छ र नेपालको लागि अर्को विकेट प्राप्त भइसकेको छ र अब भने नेपालको लागि यो जित हासिल गर्न धेरै सजिलो भइसकेको छ दर्शकबिन। क्याच आउट भएका छन् अमिर हयात, उनी एक बल खेलेका छन् र 1 रन ल्याउन नपाउँदै अर्थात् उनी डक आउट भइसकेका छन्। दर्शकबिन सबैको लागि यो उत्साहको रौनक रहेको छ। नेपालले 104 रनको 4 रन मात्र बनाएको थियो, 105 रनको टार्गेट पस्केको थियो युएको सामु, जुन युएको लागि फलामको चिउरा चपाउनु जस्तो गाह्रो भइसकेको छ। र दर्शकबिनहरूलाई यो उत्साहको माहौलमा हामीलाई सब्सक्राइब नगर्नु भएको छ भने कृपया सब्सक्राइब गरेर हामीलाई एकदम माया गर्नुहोला। तपाईँको सब्सक्राइब हाम्रा लागि अत्यन्त अमूल्य छ, जसरी नेपालका लागि विकेट लिनु अहिले अमूल्य छ, विकेट लिनुपर्ने आवश्यकता छ, त्यसरी तपाईँले हामीलाई सब्सक्राइब गर्नुपर्ने अत्यन्त आवश्यकता छ र कृपया हामीलाई अहिले नै सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि बेल आइकन पनि दबाउनुहोला। ललितको दोस्रो बलिङ रहेको छ र फेरि पनि बल माथि उठेको छ, क्याच आउटको सम्भावना हुन्छ दर्शकबिन र यो फेरि पनि क्याच आउट हुन बनाएको छन् दर्शकबिन, फेरि पनि क्याच आउट र नेपालका लागि फेरि अर्को उपलब्धि भइसकेको छ र ललितले लगातार दोस्रो विकेट लिन सफल भएका छन् र यहाँ ह्याट्रिकको चान्स हुन्छ दर्शकबिन। के ललितले ह्याट्रिक गर्ला त, तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला र हाम्रो भिडियोलाई सक्दो सेयर गर्नुहोला र तपाईँको सोसल मिडियामा पनि नेपालको यस जितलाई सेयर गर्नुहोला र अहिले पनि हामीलाई सब्सक्राइब नगर्नुभएका नयाँ दर्शकबिनहरूले अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने रिभ्यू प्रोडक्सनलाई खुल्ला हृदयले सब्सक्राइब गरिहाल्नुहोला। र देख्न सक्छौँ दर्शकबिनहरू नेपालीहरू पछाडि स्टेडियम पछाडि एकदम उत्साह मनाइरहनु भएको छ र खेलाडीहरूले पनि चियर्स गरिरहेको हामी देख्न सक्छौँ यहाँबाट। अब मात्र 4 बल रहेको छ दर्शकबिन, अब 4 बलमा युएले ल्याउनुपर्ने 20 रन रहेको छ, 4 बलमा 20 रन ल्याउनुपर्ने हुन्छ, अर्थात्
प्रत्येक बलमा उसले 5 रनको दरले रन ल्याउनुपर्ने हुन्छ। के उसले 5 रनको दरले हरेक बलमा ल्याउला सक्ला त? उसका राम्रा राम्रा बलरहरू गइसकेका, ब्याट्सम्यानहरू गइसकेका छन् दर्शकबिन। अब भने इमरान हैदर रहेका छन्, इमरान हैदर एक बलर हुन् र अहमद रहेका छन् सुल्तान अहमद, उनी पनि एक बलर हुन्, अर्थात् युएलाई यो रन ल्याउन ज्यादै कठिन नै देख्न सक्छौँ हामीले। फेरि पनि बल माथि छ, क्याच आउटको सम्भावना हुनसक्छ, तर प्राप्त भएको छ मात्र 2 रन, युएका लागि मात्र 2 रन प्राप्त भएको छ र मात्र 2 रन दर्शकबिन। र फिल्डरले राम्रो फिल्डिङ गरेको देख्न सक्छौँ हामी, बााउन्ड्रीनिर अहिले आउटसाइड फिल्डिङ गरेको छ र अब मात्र 3 बल रहेको छ। ललित छन् बलिङमा र ललितको चौथो बल, यहाँ मात्र 1 रन हुनसक्छ, 2 रन लिने प्रयासमा रन आउट हुनसक्छन् र 2 रन लिन सफल भएका छन् र रन आउटको अपिल भएको छ नेपालद्वारा, रन आउट दिन इन्कार गरेका छन् अम्पायरले। अब मात्र 2 बल बाँकी रहेको छ दर्शकबिन, अब दुई बल मात्र छ र यो 2 बलमा जस्तो कन्डिसनमा पनि युएले जित हासिल गर्न भने मुस्किल नै छ। यदि दर्शकिन अन्तिम बल रहेको छ, यो बल पनि डट गइसकेको छ, 5 बल पनि, अब कुनै पनि कन्डिसनमा युएले नेपाललाई जित्ने सम्भावना रहेको छैन दर्शकिन। अब नेपालले जितिसकेको छ र यो उत्सव नै रहन म सारा नेपालीलाई अनुरोध गर्दछु। नेपालले यो ओडिआई सिरिज पनि ओडिआई सिरिज जितिसकेता पनि T20 पनि लगातार जितिसकेको छ र अन्तिम बल छ, जित हाम्रो हातमै छ दर्शकबिन, सिर्फ ट्रफी उचाल्न मात्र बाँकी छ, जित भने हाम्रै हातमा छ र ललित अन्तिम बल लिएर आउँदैछन्। अन्तिम बलिङमा छन् ललित राजवंशी र अन्तिम बल पनि डट फाल्न सफल भएका छन् ललित राजवंशी दर्शकबिन। यस सँगसँगै नेपालले T20 को यो उपाधि पनि आफ्नो हातमा पारिसकेको छ, ओडिआईको मान्यता पाएको नेपालले ओडिआई सिरिज त आफ्नो हातमा पारेको थियो, T20 पनि आफ्नो हातमा पारिसकेको छ दर्शकबिन। यो खुसीको माहौलमा सबै नेपालीहरू खुसीले एकदम सेलिब्रेसन गर्न म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु र सम्पूर्ण दर्शकबिनहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नेपालले यस सँगसँगै युएमाथि आफ्नो जित जमाइसकेको छ र जित हासिल गरिसकेको छ र सारा नेपालीहरू यो जितमा रमाइरहनु भएको छ भन्ने म ठानेको छु र हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकबिनहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको माया र तपाईँको साथले गर्दा नै आज हामीले यसरी तपाईँको सामु लाइभ स्ट्रिमिङको जमर्को गरेका थियौँ र नेपालले अहिले देख्न सक्नुहुन्छ खेलाडीहरू सेलिब्रेसनको तयारीमा छन्, उनीहरू एकदम खुसीका साथ नेपाल फर्किँदैछन्, ट्रफी लिएर नेपाल फर्किनेछन् र सम्पूर्ण नेपालीहरूले उहाँलाई पनि एयरपोर्टबाट स्वागत गर्नुहुनेछ र सारा नेपालीहरूले यसरी लाइभ हेरिरहनु भएको छ। हामी यति बेला दुबईको आइसिसी क्रिकेट स्टेडियमबाट प्रत्यक्ष प्रसारण गरेका छौँ नेपाल भर्सेस युएईको T20 सिरिजको अन्तिम दिनको म्याच रहेको छ र यस सँगसँगै नेपालले पहिलो म्याच हारे तापनि लगातार 2 म्याच भने आफ्नो पक्षमा पार्न सफल भएको थियो र दर्शकबिन यस सँगसँगै T20 सिरिजको पनि अन्त्य भइसकेको छ र साथ दिनुहुने सम्पूर्ण दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको साथ र मायाका लागि हामी धेरै आभारी छौँ र दर्शकबिन अझै जो जोले हामीलाई हेरिरहनु भएको छ, यदि तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरेर हाम्रो च्यानललाई माया गरिदिनु होला। तपाईँको माया सधैँभर कायम रहनेछ, आगामी दिनमा नेपालको गेम रहिरहँदा पनि हामी यसरी नै स्ट्रिम गर्ने जमको गरेको छौँ, तपाईँको घरसम्म हामीले दुबईमा भइरहेको गेम जसरी अहिले पुऱ्यायौँ त्यसरी आगामी दिनमा नेपालको जति गेम हुनेछ सबै तपाईँको मोबाइलसम्म तपाईँको घरसम्म पुऱ्याउने हामीले अठोट लिनेछौँ। त्यसका लागि कृपया हामीलाई अहिले नै सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छौँ सम्पूर्ण दर्शकबिनहरूलाई।